परम्परागत शैलीका गाउँ, परम्परागत जीवनशैली, भौतिक एवं सामाजिक पूर्वाधारहरूको अभाव, अभावै अभावका बीच पनि सङ्घर्षशील जीवनका कथाहरूले भरिएका दक्षिणी सीमावर्ती क्षेत्रका ग्रामीण भेगहरू। समानुपातिक विकासका दृष्टिले आफूहरू पछाडि परेको महसुस गर्ने यहाँका जनताको राज्यप्रतिको गुनासोलाई सम्बोधन गरिदिने कार्यक्रम लामो समयसम्म केही भएनन्। चाहे त्यो पर्साको झौँवा गुठी होस्, चाहे त्यो बाराको कान्तिपुर बरैनिया किन नहोस्, यस्तै रौतहटकै गौर नगरपालिका क्षेत्रभित्रकै बासिन्दा हुन् कि सर्लाही ब्रह्मपुरीका बासिन्दा। यी गाउँका जनताले सीमापारीको जस्तै विकास आफ्नो भूमिमा पनि देख्न चाहेको वर्षौँ भइसकेको थियो। यी त प्रतिनिधिमूलक जिल्ला मात्र हुन्। दक्षिणी सीमावर्ती भूभागसँग जोडिएका तराईका 20 जिल्लाहरूको कथा व्यथा समान थियो। तर पछिल्ला 2 वर्ष यता तराईका 20 जिल्लाका सीमावर्ती गाउँहरूमा धेरै परिवर्तनहरू देखिन थालेका छन्। भौतिक एवं सामाजिक पूर्वाधारहरू खडा भएका छन्। गाउँको विकासमा गाउँलेहरू नै अग्रसर भएका छन्, जसले गर्दा सीमावर्ती गाउँको समग्र जीवनशैली नै चलायमान बन्न पुगेको छ। यसको प्रमुख कारण हो संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालित सीमा क्षेत्र विकास कार्यक्रम। यो कार्यक्रम मूलभूत रूपमा स्थानीय तहको नेतृत्व र क्रियाशीलतामा समुदायबाट योजनाहरू छनौट गर्ने, उहाँहरूकै स्वामित्व र सहभागितामा विभिन्न किसिमका योजना आयोजनाको माध्यमबाट आर्थिक सामाजिक विकासको निम्ति अग्रसर छ। खास गरेर सीमावर्ती क्षेत्रका जनताहरू जो सिप क्षमता उत्पादन र अन्य दृष्टिकोणले पछाडि परेका छन्, त्यो क्षेत्रका भूभागहरूमा विभिन्न किसिमका पूर्वाधारहरू जस्तै खानेपानी, सरसफाइ, शिक्षा, भवन, आवास लगायतका र खास गरेर सडक एवं अन्य यातायातका आधारभूत सुविधाहरू समेत पुर्याउन सकिएको छैन। यस्ता योजनाहरूलाई उहाँहरूकै सहभागितामा सञ्चालन गर्नको निम्ति यो कार्यक्रम प्रारम्भ गरिएको हो। हामी यसको निम्ति सबभन्दा पहिले जनताहरूलाई सहभागी गराउँछौँ, बासिन्दाहरूलाई, र उहाँहरूको सहभागितामा के योजना आवश्यक छ, कस्तो किसिमको उत्पादनशील कार्यमा लगानी गरौँ भने उहाँहरूको आम्दानी वृद्धि र रोजगारी प्रवर्धन गर्न सकिन्छ, अहिले भइराखेको आयमा वृद्धि गर्न सकिन्छ, आवागमनलाई सहज बनाउन सकिन्छ र समग्रमा जीवन स्तरलाई माथि उठाउन सकिन्छ, तदनुसार योजनाहरू छनौट हुन्छन्। खास गरेर यो क्षेत्रमा सडक निर्माण गर्ने कार्यहरू, विभिन्न किसिमका ढल लगायत आवश्यक पूर्वाधार निर्माणका विषयवस्तुहरू, खानेपानीका योजनाहरू र उत्पादन वृद्धि गर्नको निम्ति सिँचाइको सुविधासहित विभिन्न किसिमका बेमौसमी तरकारी खेतीको उत्पादन गर्ने विषयहरू, पशु पक्षी पालन लगायत स्थानीय स्रोत साधन र सिपमा आधारित उद्यम विकास गर्ने कार्यक्रममा पनि यसले सहयोग पुर्याउँदै आएको छ। सुरुको चरणमा यो कार्यक्रममा जुन किसिमको सहभागिता देखियो र अहिलेको अवस्थासम्म आउँदा हामीले यो आयोजनाको, यो कार्यक्रमको जे मूल्याङ्कन गऱ्यौँ, यसले लक्षित कार्यक्रम मार्फत
विपन्न वर्गहरूलाई आफै सहभागी गराएर उहाँहरूको स्वामित्वमा कार्यक्रम सञ्चालन गर्न सकु भने निश्चित समयमा निश्चित उपलब्धि हासिल गर्न सकिन्छ र उनीहरूको आम्दानी वृद्धिका साथमा गरिबीबाट उन्मुक्ति दिनको निम्ति राज्यले ठोस योगदान गर्न सक्छ भन्ने देखिएको छ। अब नेपालको दक्षिणी सीमावर्ती क्षेत्रमा विकास गर्न स्रोत साधन भएन र बजेट पाइएन भनेर डराउनु पर्ने अवस्थाको अन्त्य भएको छ। हिजोसम्म हिलाम्मी र थुलाम्मी हुने गाउँभित्रका सडकहरू आज ढलान भएका छन्। आफ्नै घर अगाडि गाडी आइपुग्दा स्थानीयले पनि विकासको प्रतिफल अनुभूत गर्न पाएका छन्। गाउँ गाउँमा पुल, पुलेसा, नाला र कलभर्ड निर्माण भएपछि उनीहरूको आवागमनमा सहजता आएको छ। कृषि उपजलाई बजारसम्म पुर्याउन छिटो र सहज भएको छ। अध्ययारोमा बस्न बाध्य सीमावर्ती क्षेत्रका बासिन्दाका लागि विद्युतीकरणको काम पनि भइरहेको छ। यस्तै वर्षौंदेखि खडेरीको चपेटामा परेका किसानहरू पनि साना सिंचाई आयोजना मार्फत अब मुक्त हुने भएका छन्। यस्ता भौतिक पूर्वाधारहरूको निर्माणले गाउँको मुहार त फेर्दैछ नै, सँगसँगै राज्य र सरकारप्रति सीमावर्ती क्षेत्रका जनताको विश्वास र भरोसा पनि बढाएको छ। गाविस भने पहिले पञ्चायतद्वारा सब रोड बराहत लगा कच्ची माटीद्वारा अब सीमा सुरक्षाको पैसा साथ बहुत बढिया अच्छा रोड हो गेल। जाए ओहिमे पानी पर्ला भी कीचड़ बिचड़ कोनो समस्या नहीं है। अब यातायातके साधन भी सुविधा हो गेल बहुत बढ़िया। ठीक है, आने जाने लायक ठीक है, हिलो नहीं क्या हो, लेकिन अभी तक घर के आदमी के दिक्कत बा। पानी नहीं के बहुत नला रही तो पानी बह के जाए तो ठीक रही। ये भन्दा पहिला एकदम हिलो में हमीर चल्थ्यो, ये विकास भए पछि हमीर एकदम मजा एकदम खुट्टा में हिलो लगे। अब एकदम हामीलाई जान आउनमा एकदम राम्रो छ। सीमा कार्यक्रम क्षेत्र विकासमा जुन योजना छ नि, त्यो योजनामा धेरै गाउँलेहरूलाई धेरै फाइदा भएको छ। किनकि पहिला अब यही बाटो चाहिँ अब खाल्टो थियो, अहिले गिटी ग्राभलिङ दिएर माटो हालेर त्यसपछि चाहिँ अहिले आरसिसी ढलान भइरहेको छ। अब आरसिसी ढलान भइरहेको बेला त अब त खाल्टो हुँदैन, अब त त्यो बाटो त अब राम्रो हुन्छ। अब अहिले त अब त्यो आरसिसी ढलान भएपछि त अब एक घन्टामा जाने बाटोमा चाहिँ 15 मिनट पुगिन्छ। सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गत क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन हुन थालेसँगै सीमावर्ती क्षेत्रका जनताहरू क्रियाशील हुन थालेका छन्। योजना छनौटदेखि सहभागितामूलक कार्यक्रमहरूमा उनीहरूले आफ्नो सहभागिता खोज्न थालेका छन्।
आफ्नै क्षमतामा योजनाको आवश्यकता र औचित्य पुष्टि गर्न सक्ने भएका छन्। यहाँ सञ्चालित सिपमूलक एवं व्यावसायिक तालिमले त झन् कति स्थानीयलाई आत्मनिर्भर बनाइसकेको छ भने यस्ता तालिमप्रतिको आकर्षण पनि बढ्दै गएको छ। सर, हामीले त पहिले कुछके जानकारी न रहे, यहाँ सिलाइ अहिलेसँग बहुत चिजके जानकारी हुए। ओकर अलावा का जे हामीले जानकारी हो गेल अपना घरमे, त सिके अपना बाल बच्चेके अपना पहिलुआरके त सुरक्षा कैले पिन्हावल ओढ़ावल जाइ, ई त हामीले बहुत अच्छा लागल। दीदी के अला से हमनी के तकदीर भी अच्छा बढ़ गेल। और सिलाई के बारे में तो बहुत चीज जानकारी भी हो गेल, तो हमनी की तो बहुत अच्छा लागता। हमनी के अगरबत्ती से मने कमा के अपन बाल बच्चा के पढ़ावे के चाहम सन, आमदनी के स्रोत मने आगे पैसा हो तब तो हमनी के दोसर विकास के लागी काम करम सन, न तो हमनी से काम हो के सकी। महिला के कामे कहाँ बा, घर आँगन बाहर के श्रीमान के खाना पका खियाओ के श्रीमान हेला कर छ, माने हमनी के लोग ने मान से मर्द लोग कहला कि ये लोग के कौन काम बात है, ये लोग के कामे नहीं खे, ये लोग तो बैठ के खाली भात दाल नीने के बाद खाए के बाद। अब वही से हमनी अगरबत्ती बना के कमा के अपना से अपन बाल बच्चा के पढ़ावे के बाद, अपना एक रुपया लोग ने मान से न मांगे आ ना हमनी के दुख हो, अपन दुख हटावे खातिर अगरबत्ती बनावे के तालीम लेता। भौतिक पूर्वाधारको विकासले सीमावर्ती भूभागमा बसोबास गर्ने जनताको समग्र जीवन शैलीमा सहजता ल्याइदिएको छ भने सामाजिक पूर्वाधारहरूको विकासले स्थानीयको क्षमता अभिवृद्धिमा सघाउ पुर्याउनुका साथै सीमा क्षेत्र विकास कार्यक्रम प्रतिको अपनत्व बढेर गएको छ। अझ त्यसमाथि सामुदायिक भवन जस्ता सार्वजनिक स्थलहरूको निर्माणले स्थानीयका बीचमा नै सामाजिक एकता र सद्भाव बढाउने काम गरेको छ। यो चाहिँ नि हजुरको चाहिँ नि सीमा विकास योजना अन्तर्गत बनिरहेछ। यो चाहिँ नि हजुरको चाहिँ नि जस्तै यो ठाउँबाट मान्छेहरूलाई चाहिँ धेरै असुविधा हुन्थ्यो, राति बास बस्नको लागि पारिपट्टिको मान्छेहरू वर्षा याममा जान पाउँदैन थिए र त्यसको कारणले गर्दा असुविधा हुन्थ्यो, र त्यही कारणले गर्दा सीमा विकास योजना अन्तर्गत यो धर्मशाला यो ठाउँमा बनिरहेछ र शौचालयको निर्माण भइरहेछ, जसले गर्दाखेरि हाम्रो प्रकृति मातालाई पनि राम्रो बनाउने हिसाबले चाहिँ नि हजुर यो सीमा विकास योजनाले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सिँचाइको लागि सुलिस गेट निर्माण हुँदैछ, यो सीमा नाका कार्यक्रम जुन छ नि सीमा विकास कार्यक्रम त्यस अन्तर्गत बनिरहेछ। अब यसको फाइदा भनेको त अब मूल त सिँचाइ हो, अब सिँचाइको लागि यो निर्माण हुँदैछ। अब यताबाट तपाईँको यो पुरानो नोकेलवाको 7 नम्बर, 6 नम्बर, 2 नम्बर, 4 नम्बर, 1 नम्बर, 3 नम्बर, यो 5 वटा वार्डलाई फाइदा पुग्छ। कमसेकम मानौँ न 500 बिघा जति सिँचाइ गर्छ यसले, पुरा भेगै तपाईँको खरेरीले बाली किसानहरूको बाली नसप्रने नउम्रने, त्यस कारणले हामीलाई बाध्यताकारी अवस्था आयो यो सुलिस गेट निर्माण गर्नाले सिँचाइको। मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका नेपालको दक्षिणी सीमावर्ती भूभागसँग जोडिएका जिल्लाहरूमा विकास केन्द्रित गरी सरकारले प्राथमिकताका साथ सीमा क्षेत्रमा समानुपातिक विकासलाई सघन रूपमा अघि बढाउन सीमा क्षेत्र विकास कार्यक्रमको अवधारणा ल्याएको हो। यस क्षेत्रमा गरिबीको समग्र दर र गहनता समेत उच्च रहेकाले स्थानीय समुदायको माग र आवश्यकताहरू स्थलगत रूपमै पहिचान गरी यो कार्यक्रमको मोडेल तयार गर्ने गरिन्छ, जसबाट विशेष लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गत भौतिक एवं सामाजिक पूर्वाधार आय आर्जनमा वृद्धि एवं सिपमूलक कार्यक्रम सशक्तिकरण तथा सचेतना अभिवृद्धि जस्ता मागमा आधारित कार्यक्रमहरू अहिले धमाधम सञ्चालन भइरहेका छन्। नेपाल सरकारको पूर्ण लगानीमा तराईका 20 जिल्लाहरू झापा मुरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा चितवन नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरका मानव विकास सूचकाङ्कमा पछाडि परेका गाउँका स्थानीय बासिन्दालाई लक्षित गरी सीमा क्षेत्र विकास कार्यक्रम कार्यान्वयन हुँदै आएको छ। सीमा क्षेत्र विकास कार्यक्रम सरकारको उच्च प्राथमिकतामा आर्थिक वर्ष 2072-73 पाँच वर्षका लागि सुरु भएको हो। यो कार्यक्रम अन्तर्गत स्थानीय सडक साना सिँचाइ ढल तथा नाला निर्माण सरसफाई विद्युतीकरण जस्ता भौतिक पूर्वाधारका कामहरू सञ्चालन भइरहेका छन्। यस्तै सामुदायिक भवन शौचालय निर्माण क्षमता विकास सचेतना अभिवृद्धि सिपमूलक एवं व्यावसायिक तालिम जस्ता सामाजिक पूर्वाधारका कामहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। कञ्चनपुरदेखि झापासम्म 20 जिल्लाका र अझ भनौँ तराईका ती 8 मध्य तराईका जिल्लाहरूको हामीले सिमानामा गएर चाहिँ हेऱ्यौँ भने अहिले हुलाकी राजमार्गसम्म सीमाको बस्तीदेखि राजमार्गसम्म हामीले बाटो ल्याउँदै आएका छौँ। त्यो सडक चाहिँ ढलान हामी ग्राभेल गर्दैनौँ, ढलान गर्दै पिसिसी गर्दै हामीले हुलाकी राजमार्गसम्म जोडिरहेछौँ। यसले चाहिँ उहाँहरूको चाहिँ त्यहाँ उत्पादन भएको कृषि उपज त्यहाँबाट चाहिँ सार्वजनिक सेवा लिनको लागि जुन सदरमुकामसम्म उहाँहरू आउने छ त्यो भइरहेको छ र जनताहरू असाध्यै खुसी भएको अवस्था छ। कसरी त भन्दाखेरि केही उहाँहरूले गाउँमा चाहिँ भनौँ न कृषि उपजहरू केही उत्पादन गर्नुभयो भने सहजै चाहिँ सदरमुकाम ल्याउन सजिलो भएको छ। अर्कोतिर सदरमुकामसम्मको पहुँच पनि वृद्धि भएको छ। यसले केही जनताहरूले त हामीलाई के भन्नुभएको छ भने हामीले 10 पनि नसोचेको विकास एकैचोटि यो सीमा क्षेत्र विकास कार्यक्रम ल्यायो भनेर चाहिँ हर्ष उल्लास देखिन्छ। अर्कोतिर अहिले हामी हेर्न गयौँ भने सीमामा हामीले चाहिँ 2 कार्यक्रम गरिरहेका छौँ। एउटा पुँजीगतको भौतिक पूर्वाधारहरू बनाउने काम गरेका छौँ, अर्को चालुको काम। चालु भनेको चाहिँ सफ्टवेयर सम्बन्धी विभिन्न खालका सिप सिलाइ हाउस वायरिङ प्लम्बिङ गाह्रो लगाउने मेसिन मर्मत गर्ने यस्ता कुराहरू चाहिँ हामीले दिइरहेका छौँ, कृषि सम्बन्धी तालिम दिइरहेका छौँ। त्यसले गर्दाखेरि के भने कति मान्छेहरूले चाहिँ नयाँ ढङ्गले कृषिको कामहरू सुरु गर्नुभएको छ भने सिँचाइ वृद्धि भएको छ। हामीले डिप बोरिङहरू गरिदिएका छौँ, पाइप खरिद गरिदिएका छौँ, 4 ती फोल्डिङ गर्ने पाइपहरू मोटर खरिद गरिदिएका छौँ, समूहमा हस्तान्तरण गरेका छौँ। त्यसले गर्दा के भएको छ भनेदेखि उहाँहरूको कृषिमा चाहिँ लगाव वृद्धि भएको छ। र अर्कोतिर महिलाहरूले जस्तै सिप सिकेका छन्, सिलाइ सिकेका महिलाहरू चाहिँ आय आर्जनतर्फ अगाडि बढेका छन् र अब युवाहरू जसले चाहिँ जस्तै हाउस वायरिङ सिकेका मान्छेहरू प्लम्बिङ सिकेका मान्छेहरू यिनीहरू चाहिँ धमाधम अब काममा लागिरहेका छन्। यसले चाहिँ सीमामा हामी बसेको कारणले राज्यले हामीलाई हेऱ्यो भनेर जनताहरूमा एउटा उत्साह चाहिँ पैदा भएको छ, जुन चाहिँ यहाँले जनताहरूबाट पनि प्रतिक्रिया लिइसक्नु भएको छ। त्यसैले यो सीमा क्षेत्र विकास कार्यक्रम राष्ट्रिय प्राथमिकतामा परेको राम्रो कार्यक्रम हो र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र यसको बरु जनताहरूले चाहिँ यसको बजेटलाई यसको आयतनलाई बजेटको भनौँलाई चाहिँ थप्नुपर्छ र सघन रूपमा जानुपर्छ भन्ने जनताहरूको अपेक्षा छ। सीमावर्ती क्षेत्रमा समानुपातिक विकासका लागि आयोजना प्राथमिकीकरण तथा छनौट गर्दा वडा नागरिक मञ्च तथा नागरिक सचेतना केन्द्रको प्रत्यक्ष संलग्नतासहित बस्ती स्तरबाट प्राथमिकताको आधारमा सहभागितात्मक योजना तर्जुमा प्रक्रियाबाट गर्ने गरिन्छ।
स्थानीय जनताको सहभागिता र स्वामित्वका लागि उपभोक्ता समितिलाई प्राथमिकता दिई योजनाहरू सञ्चालन गर्ने गरिएको छ। स्थानीय तहको नेतृत्वमा स्थानीय योजनाहरू छनौट र सञ्चालन हुने भएपछि सीमा क्षेत्र विकास कार्यक्रमले सम्बन्धित गाउँपालिका र नगरपालिकाको अग्रसरता पनि बढाएको छ। अब मूलत यो तराईको यो हाम्रो पर्सा जिल्लामा हाम्रो चाहिँ यहाँ हाम्रो सीमा क्षेत्रको जनताको जीवनस्तर उकास्न र उनीहरूको सशक्तिकरणका लागि यो कार्यक्रमहरू यहाँ सञ्चालन भएको छ र यो अलिकति मिश्रित किसिमको कार्यक्रम छ। एक फेर पूर्वाधारको विकास पनि सँगसँगै लगेर उता उनीहरूको सशक्तिकरण सचेतना र क्षमता विकास पनि सँगसँगै होस् भन्ने किसिमले एउटा मिश्रित ढङ्गले अगाडि बढाइएको छ र पर्सा जिल्लाको हालसम्मको अवस्था हेर्दाखेरि यो सन्तोषजनक नै देखिएको छ। जनताहरूको चाहिँ आफ्नो विकासप्रतिको चाहिँ एउटा तीव्र चाहना भन्छु म चाहिँ यसलाई र सबै त्यो काम आफू नै सहभागी भएर गर्न सकौँ भन्ने एउटा प्रतिस्पर्धा देखिएको छ उपभोक्ता समूहहरूमा। त्यसले गर्दाखेरि उपभोक्ता समूहहरू समयमा गठन हुन नसक्ने र त्यसबिचमा विभिन्न अरू कारण पनि होलान् त्यसको पछाडि, त्यो कारणले गर्दाखेरि समयमा आउन नसके पनि र अन्तिम समयमा आएर हाम्रो जुन सफ्टवेयर किसिमका क्षमता विकासका कार्यक्रमहरूले चाहिँ एउटा गति लिइसकेको छ र हाम्रो हार्डवेयरतर्फको पूर्वाधारतर्फको पनि 30% जति कार्यहरू सकिसकेको छ र अब बाँकी पनि यही अवधिभित्र समापन हुने देखिएको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। सीमा क्षेत्र विकास कार्यक्रम यो कार्यक्रमको नामैबाट पनि प्रष्ट हुन्छ। खास गरी सीमा भारतीय सीमासँग जोडिएका जिल्लाहरू र स्थानीय निकायहरू मार्फत यो कार्यक्रम सञ्चालन गर्ने गरी सिराहा नगरपालिकामा पनि यो कार्यक्रम परेको हो र मध्य तराईका 8 जिल्लाहरूमा मानव विकास सूचकाङ्कमा अलिक कम स्तर भएका गाविस र नगरपालिकाहरू सबैमा यो कार्यक्रम दिनुपर्छ भन्ने उद्देश्यका साथ पनि आएको हो र राज्यप्रति जनताका सीमामा बस्ने जनताका खास गरी सीमापारी विकास राम्रो भएको देखिने र सीमावारी आफ्नोपट्टि राम्रो विकास नहुँदाखेरि राज्यप्रतिको अपनत्व अलिक विश्वसनीयता कम भएर यो कार्यक्रमको खासमा उद्देश्य राखेर यो कार्यक्रम आएको सन्दर्भमा अहिले पुँजीगत र चालू भनेर दुई प्रकृतिका यहाँ बजेटहरू प्राप्त भएको छ। पुँजीगत बजेटहरू पनि कार्यविधि बनाएर ठोस प्रकृतिका कामहरू पूर्वाधारका ठोस प्रकृतिका कामहरू सञ्चालन गरेको हुँदा जनतालाई सीमाबाट जोडिएर सदरमुकामसम्म आउने गरी ठोस प्रकृतिका सडकका कामहरू भएकोले गर्दाखेरि जनता निकै उत्साहित देखिएको छ। नागरिकहरूमा सन्तुष्टि छ कि राज्यले हामीलाई नै लक्षित गरेर यी यस्ता यस्ता प्रकृतिका कामहरू ल्याइदियो। त्यसपछि नगरपालिकाबाट सञ्चालन हुने योजनाहरू बढीमा 4 लाख, 5 लाख, 7 लाखसम्मका योजनाहरू सञ्चालन हुने गरेकोमा यसबाट सञ्चालन हुने योजनाहरू यस सिराहा नगरपालिकामा 8 योजनाहरू 25 लाखका योजनाहरू छ जसमा लागत सहभागिता उहाँहरूको 10% गरेर रु 27,50,000का योजनाहरू छ प्रति योजना। यसबाट ठुला प्रकृतिका कामहरू पनि भएका छन् र जनता यसबाट निकै नै सन्तुष्ट भएको पाएको छ। जिल्लामा अहिलेसम्म जिल्ला विकास समितिको नेतृत्वमा सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन हुँदै आएकोमा अब स्थानीय तहको निर्वाचनसँगै यो कार्यक्रम गाउँपालिका र नगरपालिकाको जिम्मामा आएको छ। अहिले नेपाल सरकारको प्राथमिकता प्राप्त आयोजनाको रूपमा यसलाई अगाडि सारिएको र सङ्घीय संरचनामा स्थानीय तह नै यस कार्यमा जिम्मेवार हुने भएको हुनाले त्यो क्षेत्रका गाउँपालिका र नगरपालिकाका सीमानामा पर्ने वडा कार्यालयहरू र वडा समितिहरूलाई बढी क्रियाशील गराई केन्द्रीय सरकारबाट वित्तीय स्रोत उपलब्ध गराउने, प्राविधिक सहयोग जुटाउने, विभिन्न किसिमको अनुगमन मूल्याङ्कन क्षमता अभिवृद्धि र चेतनामूलक कार्यक्रमहरूबाट उहाँहरूको आर्थिक सामाजिक रूपान्तरण गर्ने यसको उद्देश्य रहेको छ। साथसाथमा कुनै पनि देशको नागरिक कुनै पनि ठाउँमा बसोबास गरेकै कारणले विपन्नता र अभाव भोग्न हुँदैन, उसलाई त्योबाट उन्मुक्ति दिनुपर्छ। यदि सबै नागरिकहरूको आर्थिक हैसियत माथि उठाउन सकु भने त्यसबाट राष्ट्रिय एकता, सामाजिक सद्भाव र विकासको एउटा अवस्था सिर्जना हुन सक्छ र राज्यले परिकल्पना गरेको निश्चित अवधिभित्र यो मुलुकलाई विकासशील राष्ट्रमा रूपान्तरण गर्न सकिन्छ भन्ने ध्येयका साथ कार्यक्रम सञ्चालन भएको हुनाले यसले त्यो क्षेत्रको उत्थान, विकास र सशक्तिकरणमा योगदान पुर्याएको छ र यसको अनुभवको आधारमा हामी अन्यत्र यस्तै क्षेत्रहरूमा समेत लक्षित कार्यक्रम मार्फत
नागरिकहरुको गरिबीबाट उन्मुक्ति दिलाउने र आर्थिक सामाजिक एकदम पूर्वाधार विकासमा सहभागिता सुनिश्चित गर्ने कार्यलाई प्रवर्धन गर्न सक्छौँ यो कार्यक्रमको एउटा सकारात्मक पक्ष पनि हो स्थानीय सरकार स्थानीय जनताको सबैभन्दा नजिकको सरकार भएकाले स्थानीय तहबाट यो कार्यक्रम सञ्चालन हुँदा आयोजनाप्रति स्थानीयको अपनत्व र स्वामित्व अझ बढ्ने विश्वास गरिएको छ प्राविधिक सहयोग पनि हुने र समुदाय आफैले कार्यान्वयन पनि गर्न सक्ने सीमा क्षेत्र विकास कार्यक्रमप्रति स्थानीयको सहभागिता एवं सीमा क्षेत्रको उत्थान र विकासमा स्थानीयले देखाएको अग्रसरतालाई सीमा क्षेत्र विकास कार्यक्रमको ठूलो उपलब्धि मान्न सकिन्छ